मे महद भाग्यम जगत पावन पावने हे प्रभु म हजुर का मुखारविन्द बाट जो सुन्न चाहन्छु कि मेरो भाग्य मेरो हजुर का दृष्टिले देखे अनुसार मेरो जीवन कस्तो छ भनेर जान्न चाहन्छु श्री नारायण वाच नारायण जीले भन्नुहुन्छ भगवान नारायण भन्नुहुन्छ इत्युक्त्वा मुनिसादूरं वीरामस भूपते वाल्मीकीरपितं ज्येष्ठं राजानं विनयान्वितं उवाच परमप्रीतो हर्षयन् जनतां मुनिः यसरी निवेदन गरेको देखेर वाल्मीकिजीले त्यस दृढ जनमालाई भन्नुहुन्छ साधु साधु श्रेष्ठ त्वयेत उपपद्यते धेरै धेरै धन्यवाद छ बाबु तिमीलाई धेरै धेरै साधु साधु धेरै राम्रो भनेर चिन्ता तुर कथम राजन वद सर्वम मनोगत तिमीलाई त्यस सुगाले भन एकदम राम्रो बाटो देखायो तिमीले त्यसमा चिन्ता गर्नुपर्ने त केही पनि थिएन तिमी किन यसरी चिन्ता आतुर छौ चिन्ता तुर कथम राजन तिमी यसरी किन चिन्ताले आतुर भएका छौ किन चिन्तित छौ वद सर्वम मनोगतम तिम्रा मनमा भएका सबै कुरा मसँग भन किञ्चित् वक्तुं स्प्रयातेऽस्ति तदवद स्वमहामते के छ तिम्रो इच्छा भन दृढधन्वोर्वाच दृढधन्वाले भन्छन् भवदीय पदां भोज कृपया मे सुखं सदा परन्त्वेको महान् विद्वन् सन्देहो हृदये मम हजुरका कृपाले हजुरका कृपाले गर्दाखेरि म हरेक किसिमले सुखी थिएँ सुखी छु मलाई कुनै पनि केही चिजको पनि समस्या छैन कुनै अप्ठ्यारो छैन तर परन्तु एको महान् सन्देहो हृदय मम विद्वन् हे प्रभु मेरा मनमा एउटा सन्देह उत्पन्न भयो तमपा कुरुशल्यत्वम वल्लिकीर मुखोद्गतम त्यो जङ्गलमा रहेको त्यो सुगाले मलाई भन्यो त्यो के भन्न खोजेको म अझ बुझ्न सकेन कदाचित मृगया कामो कतोहं रहने बने कुनै समयमा एउटा पोखरीको आडमा पानी पिउन भनेर मृगया शिकार खेल्दै गरेको बेलामा एउटा मृगको रक्तछाप देखेर त्यही मृगलाई पछ्याउँदै जाँदा तीर्थले व्याकुल थिएँ एउटा पोखरीमा पानी पिइरहेको थिएँ त्यही बेलामा म पानी पिएर यसो विश्राम गर्दाखेरि एउटा सुगाले मलाई यस्तो यस्तो कुरा भन्यो के भन्यो विद्यमानात्र सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति यो पाएको सुखलाई त म त विस्मित भएँ सुविस्मितः चकित भएँ न तज्जानाम्यहं ब्रह्मन् किं वाच हरेच्छदः अब त्यस विषयमा मलाई केही जानकारी छैन अब त्यो के हो मुक्तिको तत्त्व भनेको के हो कसो हो त्यस विषयमा मलाई कुनै पनि जानकारी छैन अब त्यो मलाई बाटो देखाउनु पर्यो इमाम ते हार र सन्देहम अपानुच्छेत्तुमर्हति मेरो मनमा रहेको यही जो शङ्का हो अथवा सन्देह हो यो सन्देहलाई हजुरले छेदन गरिदिनु पर्यो मेटाइदिनु पर्यो मम राज्य सुखम पुत्र चत्वारो चार चार दर्शन मेरा चारवटा छोराहरू छन् सुयोग्य छन् छोरी छन् हाम्री सबै योग्य छन् पत्नी पतिव्रता पत्नी छन् घरमा गज अश्व रथ पत्र इत्यादि विभिन्न किसिमका साधनहरूले युक्त सुख सुविधा छ समृद्धि अतुला ब्रह्मन् केन पुण्येन मेधुना र यी सम्पूर्ण सुखहरू मैले कुन कर्म के गरेको थिएँ जसका पुण्यले यो प्राप्त गर्न सकेँ अब तिमीलाई के सुरु भयो भन्दाखेरि मैले यो जो सुख प्राप्त गरेँ यी सुख मैले कसरी पाएँ भनेर वाल्मीकिजीसँग दृढ धन्यवाद भने एतत् सर्वं समासेन विचार्य भक्तमर्हसि श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः यी सबै कुराहरू सुनिसकेपछि दृढ धन्यवादले भनेका कुराहरू सुनिसकेपछि वाल्मीकिजी भन्नुहुन्छ प्राणायाम परो भूत्वा मुहूर्तम ध्यानमा स्थितः करामकवद विश्वं भूतं भक्तं भवाचया प्राणायाम इत्यादि गरेर आफ्नो नित्य नैमित्तिक कर्महरू गरेर विलोक्यते निश्चित्य राधानां प्रतिवाचसः राधाको पूर्व जन्मको बारेमा ध्यान लगाएर विचार गर्न थाल्नुभयो महर्षि वाल्मीकिजीले
इनको पूर्व जन्म कस्तो रहेछ र यिनी यति समृद्ध भएछन् भन्ने कुरा जान्नका लागि ध्यान लगाउनु भएछ। वाल्मीकि उवाच, वाल्मीकिले ध्यान गरेपछि विलोक्यति निश्चित्य राधानं प्रत्युवाच सः। देखेर उनको पूर्व जन्मको वृत्तान्तलाई देखिसकेपछि वाल्मीकिजीले भन्नुहुन्छ, श्रोभूपति सागुर प्राक्जन्म चरितं तव पुरा जन्म निराजेन्द्र भवान द्रविड़ देशजः जह कश्चि सुदेवाख्यस्ताम्रपर्णितटे वसन् धार्मिक सत्यवादी च यथा लाभेन तोषवान् वेदाध्ययन सम्पन्नो विष्णु भक्ति परायणः अग्निहोत्रादि यागैश्च तोषयामास तं हरिम्। हे राजन, तिमी पूर्व जन्ममा द्रविण देश का श्रेष्ठ द्विज सुदेव नाम गरेका द्विज थियौ, जो ताम्रपर्णी नदी थियो त्यो द्रविण देशमा ताम्रपर्णी नदी का तटमा बस्ने गर्दथ्यौ। धार्मिक थियौ, अत्यन्त धार्मिक थियौ, सत्यवादी थियौ, जे मिल्यो त्यसैमा सन्तुष्ट हुने वाला थियौ, वेदाध्ययन सम्पन्न थियौ, भगवान विष्णु का परम भक्त थियौ, अग्निहोत्र इत्यादि गर्ने अग्निहोत्री थियौ, जसले यसरी अग्निहोत्र इत्यादि गरेर भगवानलाई सन्तुष्ट गर्ने तिम्रो दैनिनी थियो। सदैव वर्तमानस्य भार्यासीत् वरवर्णिनी, तिमीले जस्तो तिमीले मनमा सोचौ त्यही तिमीले सोचे अनुरूप काम गर्ने तिम्रो सुन्दर सुन्दरी पत्नी थियो। तिमीले भन्नु पर्थेन, तिम्रो मनमा तिम्रो इच्छा भयो यो मलाई पानी पिउने इच्छा छ, तिम्रो मनमा इच्छा भयो श्रीमतीले तिम्रो अगाडि पानी तताएथ्यो, त्यस्तै तिम्रो श्रीमती थिइन्। वरवर्णिनी गौतमी विश्वविख्याता गौतमस्य सुता शुभा, गौतम ऋषिकी पुत्री थिइन् तिनी, गौतमी नाम गरे। अतिम पर्यतरण्य प्रेमणा भवानी भवम प्रभु, उनलाई भगवानको सेवा गरे सराहा, पतिको सेवा गर्थिन्, त्यो बाहेक तिनको केही पनि थिएन जीवन। त्यस्ती पति परायणा पति प्रता पत्नी थी, गौतमी नाम गरेकी। गृहमेद विदौतस्य वर्तमानस्य धर्मतः व्यतितः सुमहान् काल प्रापासौ सन्ततिं नहि। तर दुर्भाग्य एउटा कहीं न कहीं नभइकन त कथा कहाँबाट हुन्छ, कथा हुनका लागि केही न केही त हुनु पर्यो नि। त्यस्तै अब सबै चिजले गुणले हरेक किसिमले सम्पन्न हुँदा हुँदै पनि यहाँ समस्या के हुनु गएछ भन्नु छ भन्दा छोरा भएनछन्, अन्य चिजको केही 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 कमी थिएन, तर छोरा भएनछन्। व्यतीत सुमहान काल प्रपासौ सन्ततिं नहि, एउटा पनि सन्तान जन्मिएनछ, विवाह गरियो।